पोजिटिभ नम्बरलाई साइन म्याग्निट्युडमा रिप्रेजेन्ट गरेका छौँ या पोजिटिभ नम्बर हेर्छौँ भने तीनवटै केसमा एउटै छ। हामीले 9 रिप्रेजेन्ट गर्दाखेरि अब यो अगाडिको बिट चाहिँ अलिकति सेपरेट गरेको बिट चाहिँ साइन बिट भयो या साइन भेरिएबल भयो, साइन इन्डिकेट गर्ने भेरिएबल भयो। र पोजिटिभको केसमा साइन बिट सबै 0 छ र बाँकीको म्याग्निट्युड चाहिँ डिरेक्टली इक्विभ्यालेन्ट बाइनरी नम्बर छ दिएको डेसिमल नम्बरको। र पोजिटिभ भएको केसमा जुनसुकै स्ट्यान्डर्डमा यो तीनवटा मध्ये जुनसुकै स्ट्यान्डर्डमा पनि नम्बरलाई कुनै पनि चेन्ज गरिँदैन, कुनै पनि म्यानिपुलेसन गरिँदैन या इन्भर्जन या कुनै कम्प्लिमेन्टमा लगिँदैन। तर नेगेटिभको केसमा हेर्छौँ भने साइन बिट सबैमा 1 भयो। यसले के इन्डिकेट गर्यो भने नेगेटिभ भ्यालु इन्डिकेट गर्यो। र साइन म्याग्निट्युडको मात्रै केस छ भने यो सबैभन्दा सिम्पलेस्ट वे भयो रिप्रेजेन्ट गर्नेको। यो केसमा चाहिँ यो साइन बिट 1 भन्नुको अर्थ त्यहाँ भइरहेको भ्यालु नेगेटिभ हो भन्ने बुझ्यो, त्यो रजिस्टरमा भइरहेको। र बाँकीको बिटले चाहिँ के दियो भने बिट कम्बिनेसनले 9 को डिरेक्ट म्याग्निट्युड बाइनरी रिप्रेजेन्टेसन म्याग्निट्युड दियो। अनि तल साइन 1's कम्प्लिमेन्टमा हेर्छ भने जस्ट यसको 1's कम्प्लिमेन्ट झिकिएको छ र योभन्दा तल हेर्छ भने यसमा 1 जोडेपछि तिम्रो यो तलको इक्विभ्यालेन्ट नि हो। यो भनेको चाहिँ 2's कम्प्लिमेन्ट भयो। यो 9 को म्याग्निट्युडको 2's कम्प्लिमेन्ट भयो या 9 को बाइनरी भ्यालुको 2's कम्प्लिमेन्ट भयो र साइन चाहिँ 1 को 1 नै छ। र नेगेटिभ नम्बरलाई साइन म्याग्निट्युडमा रिप्रेजेन्ट गर्नुको हामीसँग फाइदा छ। किनभने हामीले सब्ट्र्याक्सनको केसमा बाइनरी सब्ट्र्याक्सनको केसमा आर्ट्स कम्प्लिमेन्ट सब्ट्र्याक्सनमा हामीले के गरेका थियौँ भने यदि ए माइनस बी गर्नु छ भने हामीले के गर्थ्यौँ त ए माइनस 2's कम्प्लिमेन्ट अफ पी गर्थ्यौँ। त्यही हुनाले यदि एउटा भेरिएबललाई या नेगेटिभ भेरिएबललाई ए प्लस 2's कम्प्लिमेन्ट अफ बी गर्छौँ, त्यो भन्नुको अर्थ हाम्रो एएलयु या हाम्रो एक्युमुलेटरमा के प्रोभिजन छ भने एएलयुमा हाम्रो अर्थमेटिक सर्किट भनेको त एडर मात्रै हो, त्यसमा कुनै सब्ट्र्याक्सन गर्ने युनिट छैन। र हामीले एडर र सब्ट्र्याक्टर डिजाइन गर्दाखेरि तिमीहरूले याद गर्यो होला, हामीले सब्ट्र्याक्टर बनाउँदाखेरि के गर्थ्यौँ भन्दाखेरि पोजिटिभ नम्बर या दुईवटा भेरिएबल थियो हामीसँग ए र बी भने ए माइनस बी गर्नुपर्दा एलाई एउटा भेरिएबलको रूपमा फिड गर्थ्यौँ र बीलाई एउटा भेरिएबलको रूपमा फिड गर्थ्यौँ र बिचमा एउटा सर्किटले के गर्थ्यो भने त्यसलाई इन्भर्ट गर्थ्यो र क्यारी इन सप्लाई गरेर 2's कम्प्लिमेन्ट क्रिएट गरिन्थ्यो। भन्न खोजेको ए जस्ताको जस्तै छाडेर जुन चाहिँ भ्यालु सब्ट्र्याक्ट हुनुपर्ने हो त्यसको 2's कम्प्लिमेन्ट जेनेरेट गरिन्थ्यो ताकि त्यो दुईटा एडरमा पुगेर एडरले त्यो दुईटा बिटलाई एड गर्दाखेरि या त्यो दुईटा भेरिएबललाई एड गर्दाखेरि रिजल्टमा चाहिँ सब्ट्र्याक्सनको काम हुन्थ्यो। त्यही भएर साइन 2's कम्प्लिमेन्टमा नम्बर रिप्रेजेन्ट गर्नुको एडभान्टेज त्यो छ या अर्थमेटिक यो साइन अर्थमेटिक चाहिँ इजिली एचिभ हुन्छ। इजिली एचिभ भएको हुनाले नम्बरलाई साइन 2's कम्प्लिमेन्ट नेगेटिभ नम्बरलाई साइन 2's कम्प्लिमेन्टमा यो वेमा साइन बिट 1 राखेर म्याग्निट्युडलाई 2's कम्प्लिमेन्ट मा रिप्रेजेन्ट गरिसकेपछि त्यो भ्यालुलाई नेगेटिफाई गरिया भनेर बुझ्न सक्यो। त्यो भ्यालुलाई नेगेटिभ बनाएको त्यो ओरिजिनल भ्यालु जे थियो त्यो चाहिँ नेगेटिभ बनाएर रिप्रेजेन्ट गरे जस्तो भयो। अब र ओभरफ्लोको कन्सेप्ट अलिकति बुझ। ओभरफ्लो भनेको अब सिम्पली यहाँ टेक्स्ट पढ्यो भने नि बुझ्छौ, दुईटा भ्यालु जोडिएको छ भने त्यो एएलयुको क्यापेसिटी जति हो, मानौ एएलयु 4 बिट छ भने सम ओभरफ्लो भएर 4 भन्दा सम चाहिँ रिजल्ट चाहिँ 4 बिटभन्दा माथिको आयो भने ओभरफ्लो भयो। त्यही हो, सिम्पल कुरा त्यही नै हो। ओभरफ्लो हुनु भनेको त्यो दिएको डिजिटल लजिक सर्किट्री एमएसआई सर्किट्रीको बिट क्यापेसिटीले अकुपाई गरेन। त्यो हुनाले एउटा बिट चाहिँ एक्स्ट्रा बस्यो जुन चाहिँ रिजल्टको प्यारलल आउटपुटमा हामीले दिन सकेनौँ। या जसरी बुझ ओभरफ्लो हुनु भनेको क्यारी आउनु, सिम्पली त्यसरी बुझ। ओभरअल एडिसनमा या ओभरअल अपरेसनमा क्यारी आयो भने ओभरफ्लो अकर भयो, एउटा वे भनेको। र ओभरफ्लो अकर हुँदाखेरि जस्ट क्यारी मात्रै आएर अकर हुँदैन कि त्यो बााउन्ड्री क्रस हुँदा पनि या बााउन्ड्री भन्दा माथि भ्यालु
गयो त्यो रेन्जभन्दा बाहिर गयो भने पनि ओभरफ्लोको केस भयो। र स्ट्रेट फरवर्ड या सर्किटरीको केसमा चाहिँ दुईटा डिजिट एड गरिरहेछौँ, एन डिजिट नम्बर अफ एन डिजिट भनेको नम्बर अफ डिजिट है, यो एन डिजिट एड गरिरहेछौँ भने समले चाहिँ n+1 डिजिट प्रोड्युस गर्यो भने ओभरफ्लो भयो। र ओभरफ्लो हुने एउटा केस भनेको या ओभरफ्लो नहुने केस भनेको यदि दुईटा नम्बर मध्ये एउटा नम्बर चाहिँ पोजिटिभ छ र अर्को नम्बर चाहिँ नेगेटिभ छ भने यो दुईटा भ्यालु एड गर्दा ओभरफ्लो हुने त कहिले चान्स भएन, किनभने नम्बर यो दुईटा एक्चुअलमा त सब्ट्र्याक्सन भइरहेको हुन्छ। त्यही हुनाले रिजल्ट त दुईटा मध्येको कुनै एउटाको सानो र कुनै एउटाको ठुलो हुन जान्छ। त्यही भएर यो केसमा ओभरफ्लो हुँदैन जुनमा चाहिँ एउटा नम्बर पोजिटिभ छ र अर्को नम्बर नेगेटिभ छ, त्यो दुईटै बााउन्ड्री भित्रको नम्बर हुनु पर्यो, त्यो केसमा ओभरफ्लो हुने चान्स भएन। तर यदि दिएको दुईटा नम्बर दुईटै पोजिटिभ छ या दुईटै नेगेटिभ छ भने त्यो केसमा भ्यालु ओभरफ्लो हुने केस भयो। र हामीले 8 बिटको एलयुको कुरा गरिरहँदा या 8 बिट नेगेटिभ नम्बर सिस्टम या साइन नम्बर सिस्टमको कुरा गरिरहेछौँ या त्यसको रिफरेन्समा कुरा गरिरहेछौँ भने यदि दुईटा पोजिटिभ नम्बर एडिसन भएर त्यो पोजिटिभ नम्बरको सम चाहिँ ग्रेटर देन 127 हुने भयो भने पनि ओभरफ्लो हुने भयो, या सम चाहिँ लेस देन -128 हुने भयो भने पनि त्यतिखेर ओभरफ्लो अकर हुने केस भयो। त्यही हुनाले यदि दुईटा भ्यालु नेगेटिभ एडिसन गरेका छौँ र यो केस ह्यापेन भयो भने पनि ओभरफ्लो भयो, या दुईटा पोजिटिभ भ्यालु एड गरिरहेछौँ र यो केस ह्यापेन हुने, यो केस लाइकली टु ह्यापेन छ भने पनि ओभरफ्लो हुने भयो। र यहाँ इक्जाम्पल देखाउँछु। जस्तो मानौ हामीसँग 8 बिट एलयु छ र नम्बर चाहिँ साइन नम्बर चाहिँ साइन 2's कम्प्लिमेन्टमा रिप्रेजेन्ट गरिरहेको छ भने 8 बिट एलयु या 8 बिट रेजिस्टर या 8 बिट भ्यालुलाई यो वेमा रिप्रेजेन्ट गरिन्छ, बिट बाई बिट, बिट वाइज रिप्रेजेन्ट गर्ने या भित्रको बिट कन्फिगरेसन या बिट सिक्वेन्स हेर्ने हो भने यसरी रिप्रेजेन्ट गरिन्छ। D0 चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट भयो भने D7 चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट भयो र यो D7 लाई साइनको रूपमा युज गरिन्छ। यो चाहिँ साइन बिट भयो र D0 देखि D6 सम्म हेर्छ भने यो चाहिँ म्याग्निट्युड भयो। तर 2's कम्प्लिमेन्टको केसमा यदि नम्बर नेगेटिभ छ भने दिएको नम्बरको 2's कम्प्लिमेन्टमा कन्भर्ट गरेर या 2's कम्प्लिमेन्ट फर्ममा म्याग्निट्युड चाहिँ D0 देखि D7 मा स्टोर भइरहेको हुन्छ। तिमीहरूले पोजिटिभ +65 को केस हेर्छ भने 65 को लागि चाहिँ 8 बिट रेजिस्टरमा यो वेमा नम्बर रिप्रेजेन्ट गर्यो, या 65 लाई कुनै एउटा भेरिएबलले रिप्रेजेन्ट गर्नु छ भने यदि a = 65 भनेर भनेको छ भने चाहिँ a चाहिँ यदि क्यारेक्टर भेरिएबल हो या जस्तो c को इक्जाम्पल दिएको छु त्यो चाहिँ तिमीहरूले चाहिँ भर्खर पढेको भएर क्यारेक्टर भेरिएबल हो या बाइट भेरिएबल हो या 1 बाइट भेरिएबल हो भने 65 लाई चाहिँ मेमोरीमा यसरी स्टोर गरेको हुन्छ। जब त्यो प्रोग्राम कम्पाइल हुन्छ यदि यो कन्स्ट्यान्ट भ्यालु हो भने यो भेरिएबललाई चाहिँ मेमोरीमा यो वेमा स्टोर गरिएको हुन्छ। त्यो भन्नुको अर्थ रेजिस्टर या मेमोरी इलिमेन्टमा एउटा साइन नम्बरलाई राख्ने तरिका चाहिँ यो हो। तिमीहरूले 65 लाई बाइनरीमा कति हुन्छ कन्भर्ट गर्ने काम चाहिँ आफै गरेर हेर्न सक्छौ यो क्लास सकेपछि। पोजिटिभ 70 भनेको पनि त्यही भ्यालु भयो जुनमा साइन बिट 0 छ पोजिटिभ भयो हुनाले। नेगेटिभ 65 हेर्छौ भने चाहिँ त्यो भनेको अब यहाँ साइन बिट 1 छ अनि यसको 2's कम्प्लिमेन्ट झिक्यो भने त्यसको यो 65 चाहिँ यसको 2's कम्प्लिमेन्ट हुनुपर्छ। जस्तो तिमीले यो भनेको 0 1 1 1 1 1 0 भयो र यहाँ 1 जोडेपछि के हुने भयो त 0 0 1 1 1 सबै 1 1 भयो, यो चाहिँ नेगेटिभ 65 भयो। त्यसैगरी नेगेटिभ 70 पनि त्यही वेमा आफैले एकचोटि हेर्न सक्छौ। नेगेटिभ 75 पनि त्यही प्याटर्नमा त्यही प्याटर्नमा या त्यही रुलमा रिप्रेजेन्ट गरियो या स्ट्यान्डर्ड भनेको त्यही नै भयो। अहिले यो नम्बरहरू चाहिँ मैले के को मतलब यो नम्बरहरू साइन 2's कम्प्लिमेन्टमा नेगेटिभ भ्यालु साइन 2's कम्प्लिमेन्टमा स्टोर गरिएको छ या साइन 2's कम्प्लिमेन्ट स्ट्यान्डर्ड फलो गरिएको
गरिएको केसमा नम्बरहरू यसरी रिप्रेजेन्ट गरिन्छ भन्ने कुरा चाहिँ यो भयो। यसलाई सम्झिनु है त, यो एकदमै इम्पोर्टेन्ट चिज हो, यो अरू बेला पनि काम लाग्छ।